मिस्टर रवि लम्सन नागरिकताकाण्ड डबल सिटिजनसिप प्रयोग गरेको पासपोर्ट डबल प्रयोग गरेको केसमा रवि लम्सन अब मामा घरमा ढिलो चाँडो तिम्रो यात्रा सुनिश्चित छ भान्सालाई मामाले खोजिरहेको छ उस्तै मान्छे थियो भने थियो मामा त्यो भान्सा मामा घरमा मासु भात खाने आनन्दले बस्ने टेन्सन पनि नहुने पासपोर्ट काण्ड अरू के दुई चारवटा काण्ड रिलिज हुन जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकताको सम्भावना बारे छलफल रेशमलाई भेट्न कारागार पुगे राजेन्द्र श्रेष्ठ यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामे छानेको धम्की साँझसम्म गृहमन्त्री नबनाए सरकार छान्छौ भन्दै आज रवि लामे छानेले गरे यस्तो कुरा सार्वजनिक चितवनबाट रवि लामे छाने फेरि निर्वाचनमा उठे हराएर पठाउनेछौँ भन्दै चितवनका काङ्ग्रेसले गरे यस्तो खुलासा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय नदिने सरकारबाट बाहिरिने कि अर्को मन्त्रालय रोज्ने भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठुलो घोषणा सात दलीय गठबन्धनलाई टुट्न नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोष यसबारे सम्पूर्ण जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनीबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सकेसम्म नटुटोस् भन्ने मेरो प्रयास जारी छ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक फैसलाको पूर्णपाठ नआएसम्म गृह मन्त्रालयको नेतृत्वबारे निर्णय हुँदैन भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक रवि लामे छाने विरुद्धको उजुरी प्रहरीले लिन मानेन प्रहरीले लिन नमान्नुको मुख्य कारण भने यस्तो रहेको छ यसबारे सम्पूर्ण जानकारी पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाइराख्नुपर्छ भन्दै आज पर्यटन मन्त्री किराँतीले गरे यस्तो कुरा सार्वजनिक बैङ्कको चर्को ब्याजदर विरुद्ध व्यवसायीहरू सडक आन्दोलनमा यसबारे सम्पूर्ण जानकारी भिडियोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रविले दिएको अल्टिमेटम सकिन अब एक घन्टा बाँकी राष्ट्र स्वतन्त्र सरकारबाट बाहिरिने कि अर्को मन्त्रालय रोज्ने यसबारे सम्पूर्ण जानकारी भिडियोमा ट्राफिक प्रहरीको गोलघरमा पनि रोकिएन महानगर चलायो आज डोजर यसबारे सम्पूर्ण जानकारी र श्रम मन्त्री अरियालले विमानस्थलबाट हटाए वैदेशिक रोजगारीको छुट्टै डेस्क अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेको नागरिकता विवादबारे सर्वोच्च अदालतको पूर्णपाठ नआएसम्म गृह मन्त्रालय दिन नहुने सुझाव समेत आएको बताएका हुन् र कुर्नुपर्ने आवश्यकता छ भन्ने सुझाव आएको छ भने उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेसँगको भेटपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बैठकका लागि पेरिस डाँडा पुगेका थिए र बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्णपाठ नआएसम्म कसैलाई गृहमन्त्री नबनाउने ब्रिफिङ गरेका छन् भने लगभग अब राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाउने भएको छ तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन नटुटोस् भन्ने पक्षमा पनि रहेका छन् भने उनी राष्ट्र स्वतन्त्र पार्टीलाई गिरोको सट्टा अर्को मन्त्रालय दिन चाहन्छन् र हामी सल्लाह गर्दैछौँ सकेसम्म गठबन्धन नटुटोस् भन्ने हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् र यसअघि बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सभापति रवि लामे छानेले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने सङ्केत गरेका थिए भने प्रधानमन्त्री सकारात्मक देखिनु भएन र प्रधानमन्त्रीलाई साँझसम्मको समय दिएका छौँ सभापति रवि लामे छानेको सचिवालयका एक सदस्यले गिरा नदिए सरकारबाट बाहिरिने सम्भावना रहेको जानकारी दिएका थिए र सरकार गठन प्रक्रियामा आफ्नो भागमा परेकाले राष्ट्रिय स्वतन्त्र पार्टीले गिरामा दावी गरेको हो भने गिरामा सभापति रविको सट्टा अर्को व्यक्तिलाई पठाउने योजना राष्ट्रिय स्वतन्त्र पार्टीको छ र उनका अनुहार साझा पत्रकार सम्मेलन गरेर सरकारबाट बाहिरिएको घोषणा हुनेछ भने गृह नपाउने भएपछि के गर्ने भन्ने निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आन्तरिक छलफलमा रहेका छन् र अर्को मन्त्रालय लिने वा गृह नपाए बाहिरिने भन्नेबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टी छलफलमा जुटेको हो दर्शक विनय सेगरी अर्को समाचारतर्फ लागौँ नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित रवि लामे छानेको वास्तविक अवस्था अहिले आएर छर्लङ्ग भएको बताएका छन्
र उनले चुनाव जितेर गृहमन्त्री समेत बनेका रवि लामे छानेको एक महिनामा अहिलेको हविगत भएको भन्दै यसले चितवन दुई जनप्रतिनिधि विहीन भएको पनि बताएका छन् र जनताले रवि लामे छानेको धरातल नबुझिकन उनलाई मतदान गरेकाले अहिलेको परिणाम आएको पनि उनले बताएका छन् र यसमा नेपाली काङ्ग्रेसको पनि दोष रहेको उनको निष्कर्ष समेत रहेको छ भने काङ्ग्रेसले ध्यान दिएर राम्रा उम्मेद्वार चितवनमा नपठाउँदा यस्तो अवस्था भएको उनले बताएका छन् र हिजो मतदाताले चिनेका थिएनन् अहिले अब लामे छाने को हुन् र उनले कस्ता करतुत गरेका छन् भन्ने उदाङ्गो भएको छ उनले भनेका छन् र काङ्ग्रेसले अब उपनिर्वाचनमा कसैसँग पनि गठबन्धन गर्दैन र रवि लामे छाने नै निर्वाचनमा उठे भने उनलाई हराएर पठाउनेछौँ चितवनबाट भन्दै उनले यस्तो बताएका हुन्। दर्शक बिन सेगरी अर्को समाचार तर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छाने विरुद्ध परेको जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ र खारेज भएको नागरिकताको आधारमा राहदानी लिएको भन्दै राहदानी एनुसार कारवाही गर्न माग गर्दै युवराज सफल पौडेलले जाहेरी लिएर काठमाडौँ प्रहरी परिसर पुगेका थिए तर प्रहरीले दर्ता गर्न अस्वीकार समेत गरेको छ र काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ नआइसकेकाले यो जाहेरी दर्ता नगरिएको हो र सिन्धुलीका पौडेलले लामे छाने विरुद्ध अध्यागमन विभाग कालिका स्थानमा पनि जाहेरी बुझाएका छन् भने यद्यपि अध्यागमन विभागले पनि दर्ता गर्न अस्वीकार गरेको छ र प्रहरीमा राहदानी ऐन अनुसार कारवाही हुनुपर्ने माग सहितको जाहेरी रहेको छ भने अध्यागमन विभागमा अध्यागमन ऐन अनुसार कारवाही हुनुपर्ने माग रहेको छ र राहदानी ऐनको दफा 21 कमा झुटो विवरण दिई राहदानी लिन नहुने उल्लेख गरिएको छ भने त्यसरी राहदानी लिएमा 2-5 लाख रुपियाँ जरिमाना 1-3 वर्ष कैद सजाय या दुवै सजाय हुने व्यवस्था रहेको छ र अध्यागमन विभागमा दिएको उजुरीमा लामे छाने माथि जाली राहदानी प्रयोग गरेको आरोप लगाउँदै अध्यागमन ऐन अनुसार छानबिन र कारवाहीको माग रहेको छ र अध्यागमन विभागमा दिएको जाहेरीमा जाली राहदानी प्रयोग गरेको आरोप समेत लगाएका हुन् र पौडेल लामे छानेको नागरिकताको वैधानिकतामाथि प्रश्न उठाएर सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्ने मध्येका एक हुन्। दर्शक बिन सेगरी अर्को समाचार तर्फ लागौ। जनता समाजवादी पार्टी जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी बीच एकताको सम्भावना बारे छलफल भएको छ र जसपाको तर्फबाट वार्ता समितिका संयोजक रहेका नेता राजेन्द्र श्रेष्ठ र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच भेटघाट भएको हो। रेशमलाई भेट्न राजेन्द्र दिल्ली बजार कारागार पुगेका थिए भने भेटमा दुई नेता बीच करिब 1 घण्टा छलफल भएको बताइएको छ र नागरिक उन्मुक्ति पार्टी खोल्नु अघि रेशम चौधरी जनता समाजवादी पार्टी नेपालकै कार्यकारिणी सदस्य भएका कारण उनीसँग पार्टी एकता सहज हुन सक्ने आकलनका साथ छलफल अगाडि बढाएको उनले बताएका छन्। दर्शक बिन सेगरी अर्को समाचार तर्फ लागौ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किरातीले विश्वभर फैलिएको वैदिक सनातन हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाउनु पर्नेमा जोड दिएका छन् र पशुपति क्षेत्र विकास कोषका गतिविधिको बारेमा जानकारी लिन पुगेका मन्त्री किरातीले आज आयोजना कार्यक्रममा बाहिर हुने गरेका नकारात्मक टिक्का टिप्पणी अन्त्य गरिनुपर्ने उनले बताएका हुन् र राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कोषका गतिविधि चलायमान हुनुपर्ने उनको भनाइ समेत रहेको थियो भने कोषले राज्यसँग लिने मात्र भन्दा पनि विश्वविद्यालय अस्पताल जस्ता सेवामूलक सेवा दिनुपर्छ भगवानको नामबाट सञ्चालन हुने यहाँका गतिविधि पारदर्शी हुनुपर्छ पशुपति क्षेत्रमा रात्रिकालीन सफाई सेवा पनि सञ्चालनमा ल्याएर सुधारको थालनी गरिनुपर्छ मन्त्री किरातीले भनेका छन् र पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद पसलमा अनियमितता भइरहेको बढी मूल्य तोकिने गरेको घाटा सेवामा अनियमितता हुने गरेको लगायतका गुनासा बढेकाले त्यसको समाधान गरिनुपर्ने उनको निर्देशन समेत रहेको थियो। दर्शक बिन सेगरी अर्को समाचार तर्फ लागौं। व्यवसायीहरूले बैंकको उच्च ब्याजदरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन माग गरेका छन् र उनीहरूले बैंकको चर्को ब्याजदरका कारण आफूहरू सडकमा आउन परेको भन्दै तत्काल ब्याजदर एकल अङ्कमा ल्याउनु पर्ने माग गरेका हुन् भने पछिल्लो समय साना मझौला उद्योगीहरूलाई मात्रै नभएर समग्र उद्योग क्षेत्रमा नै बैंकहरूले देखाएको आतंकले पीडित भएर आत्मदाह गर्न बाध्य बनाएको व्यवसायीहरूको भनाइ समेत रहेको थियो र सडक आन्दोलनमा हुँदै नेपाल उद्योग वाणिज्य
महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले सरकारले अहिलेको असहज अवस्थालाई हेरेर व्यवसायीहरूलाई सहज बनाउनु पर्ने बताउनु भएको हो र उहाँले उद्योगिक व्यवसायीहरूले बैंकबाट लिएको कर्जा तिर्दैनौ नभनेको भन्दै अवस्था असहज भएकाले कर्जाको किस्ता तिर्न समयमा गरिएको प्रश्न पार्नु भएको हो। उपाध्यक्ष श्रेष्ठले ऋणीहरूलाई सहज वातावरण बनाउन राष्ट्र बैंक र सरकारले उद्योगिक व्यवसायीहरूको घर जग्गा लिलाम नगर्न निर्देशन दिनुपर्ने माग समेत गर्नु भएको हो। दर्शक विनेश गरी अर्को समाचार तर्फ लागौं। पोखरा महानगरपालिका नौ महेन्द्र पुलमा डोजर चलाएर आफ्नो स्वामित्वमा रहेका सटर तथा घरहरू भत्काएर डोजरको काम सुरु गरेको पोखरा महानगरपालिकाले प्रहरी बस्दै आएको भवनमा समेत डोजर चलाएको छ र महानगरपालिकाले आमदानीको स्रोतको रूपमा लिँदै रहेका महेन्द्र पुलको सार्वजनिक जग्गा बनेका सटर नै भत्काएर उक्त स्थानमा सार्वजनिक पार्क र सार्वजनिक शौचालय निर्माण गर्ने महानगरपालिकाको योजना समेत रहेको छ र महेन्द्र पुलबाट हटाइका हट्ने पुस्तकालय र आर्ट ग्यालेरीलाई पृथ्वी चोकमा ट्राफिक भवन गोलघर भएको स्थानमा सार्ने गरी महानगरपालिकाले काम गरिरहेको जानकारी दिएका हुन्। दर्शक पनि सेग्री अर्को समाचारतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालले वैदेशिक रोजगारीमा जानेहरूलाई लक्षित गरेर राखिएको छुट्टै डेस्क हटाएका छन् र हिजो सोमबारदेखि लागू हुने गरेर वैदेशिक रोजगारीमा जानेहरूका लागि छुट्टाइको विभेदकारी डेस्क हटाएको मन्त्री अर्यालले जानकारी दिएका हुन् र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अर्यालले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जानेहरूका लागि भनेर छुट्टै डेस्क राखिएको थियो र जबकि विद्यार्थी भिसा पर्यटन भिसा र व्यावसायिक भिसामा जानेहरूका लागि छुट्टै डेस्क थिएन र वैदेशिक रोजगारीमा जानेहरूलाई लक्षित गरेर विमानस्थलमा राखिएको डेस्कले विदेशमा रोजगारीको लागि जाने नेपालीहरूको आत्मबलमा ठेस पुगेको गुनासो आएकाले हटाएको अर्यालले बताएका छन् र उनले भने वैदेशिक रोजगारीमा जाँदै गर्दा विमानस्थलमा राखिने लामो लाइनमा बस्दै गर्दा विदेश गएर रोजगारी गर्नेहरूको लाइन भनेर अन्य यात्रुले काने खुसी गर्ने गर्थे र जसले वैदेशिक रोजगारीमा जानेहरूलाई हतोत्साहित गर्थ्यो भने सोही कारण हिजोदेखि लागू हुने गरेर उक्त डेस्क हटेको छ र मन्त्री अर्यालले अबदेखि विद्यार्थी भिसा पर्यटन भिसा व्यावसायिक भिसा र वैदेशिक रोजगारको भिसामा जानेहरूको लाइन एउटै हुने समेत जानकारी गराए।